मान्य सदस्य खुशबु ओली, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले यस सदन मात्र होइन, मुलुकको संवैधानिक मर्यादा, सार्वभौमिकता र संस्थागत स्थायित्व, इन्स्टिट्युसनल स्ट्याबिलिटीमाथि नै गम्भीर प्रश्न खडा गरेको आज धेरै हप्ता बितिसकेको छ। हामी निरन्तर प्रधानमन्त्रीबाट जिम्मेवार जवाफको अपेक्षा गरिरहेका छौँ, तर प्रधानमन्त्री कार्यालयबाट जवाफदेहिता होइन, मौनता मिश्रित शक्ति प्रदर्शनको सङ्केत देखिएको छ। हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई राज्यका संस्थाहरूबीच समन्वय गर्ने, संवैधानिक निकायहरूको स्वतन्त्रता सुनिश्चित गर्ने र मुलुकको संस्थागत स्थायित्वलाई सुदृढ बनाउने केन्द्रका रूपमा कल्पना गरेको थियौँ, तर पछिल्ला घटनाक्रमले गम्भीर चिन्ता उत्पन्न गरेका छन्। सार्वजनिक रूपमा आएका समाचारहरूका अनुसार प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौँ प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री र म तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढेको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइरहेका छन्। यसले संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ? स्थायी संयन्त्रलाई कमजोर पार्दै औपचारिक शक्ति केन्द्रहरूलाई बलियो बनाउने क्रम देखिरहेको छ। हाम्रो राज्य व्यवस्था कुन दिशातर्फ अग्रसर हुँदैछ? सभामुख महोदय, हामी संस्थागत शासनतर्फ जाँदैछौँ कि व्यक्ति केन्द्रित र अनौपचारिक नियन्त्रणको अभ्यासतर्फ? आज मूल प्रश्न एउटा व्यक्तिको होइन, संस्थाको हो। सरकारको कहाँ जाँदैछ? सरकारको संस्कार कस्तो बस्दैछ? के राज्य सञ्चालन विधि र प्रक्रियाबाट चल्ने हो कि केही व्यक्तिहरूको इच्छा र बुझाइ अनुसार चल्ने हो? हामी संवैधानिक संस्थाहरूको स्वतन्त्रता कमजोर पार्ने, प्रशासनिक संयन्त्रलाई भय र दबावमा राख्ने र कूटनीतिक मर्यादालाई हल्का रूपमा लिने नयाँ संस्कृतिलाई सामान्य बनाइदिन्छौँ त? यसमा सरकार गम्भीर छैन, हामी संसदहरू नै गम्भीर हुनुपर्ने स्थिति सृजना भएको छ। संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने सरकारको स्पष्ट प्रतिबद्धता के हो? नेपालले वर्षौँ लगाएर कमाएको कूटनीतिक प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्थाहरू किन सृजना भइरहेका छन्? त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कार्यालय राज्यका संस्थाहरूलाई सुदृढ बनाउन अस्तित्वमा रहेको हो कि संस्थाहरूलाई निर्देशित, नियन्त्रण र प्रभावित गर्न, सुशासनको नाममा राज्यका निकायहरूको कार्यक्षेत्र र अधिकारमाथि अतिक्रमण गर्ने प्रवृत्तिलाई सरकारले कहाँसम्म उचित ठानेको? र अन्त्यमा देशका संस्थाहरूलाई बलिया भए लोकतन्त्र बलियो हुन्छ, संस्थाहरू कमजोर भए लोकतन्त्र पनि कमजोर हुन्छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खस्कियो भने त्यसको मूल्य एक व्यक्तिले होइन, हामी सम्पूर्ण राष्ट्रवासीले चुकाउनुपर्छ। र हिजो परराष्ट्र मन्त्रीज्यूले कुवेतमा भएका घटनाक्रममा सफर जेलमा केवल 7 जना महिलाहरू रहेको यहाँ अभिव्यक्ति दिनुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, के उहाँले त्यो सफर जेलमा 24 घण्टा अघि मात्रै बसेर फर्केकी चेलीलाई बोलाएर उहाँले सोध्नुभयो कतिजना त्यो जेलमा छन् भनेर? आज उहाँले हामीलाई प्रमाण दिनुभएको छ कैयौँ महिलाहरू जेलमा छन्, तर फेरि पनि परराष्ट्र मन्त्रीले आफ्नो राजदूतावासलाई मात्र विश्वास गरेर यहाँ 7 जना मात्रै छन् भनेर जुन जिकिर गर्नुभयो र कुवेतमा हामीले भनिराखेका जस्ता कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूले हजुर म सक्दैछु, कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूको सङ्घर्षलाई उहाँले त्यति साह्रो होइन
भनेर जुन हल्का रूपमा प्रस्तुत गर्नुभयो त्यसको म खण्डन गर्न चाहन्छु। सत्य अति नै तितो, कठिन र गम्भीर छ। त्यसले परराष्ट्र मन्त्रीज्यूले हामीलाई बोलाउनु भयो मन्त्रालयमा भने हामी सबै प्रमाण उहाँलाई पेश गर्छौँ। धन्यवाद।